नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मंत्रालय को COVID-19 संबंधी नियमित प्रेस ब्रिफिंग में स्वागत छ। म प्राध्यापक डाक्टर जागीर सुरुगौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा COVID-19 को राष्ट्रीय अद्यावधिक विवरण का साथ उपस्थित भएका छौं। हामीलाई सांकेतिक भाषा में सागर सुवेदीले साथ दिइरहनु भएको छ र म रियल टाइम पीसीआर नमूना संकलन र यसको टेस्ट को विवरण प्रस्तुत गर्न चाहन्छु। र अस्ति गएको 6 गते राति देखि लकडाउन खुलेको छ। लकडाउन खुल्नु भन्दा अगाडि लकडाउन को बेलामा भएको 5 दिन को रियल टाइम पीसीआर जांच को रिपोर्ट म भन्न गइरहेको छु। श्रावण 2 गते 4688 स्याम्पल टेस्ट गरेकोमा 101 जनाको पोजिटिभ थियो, त्यो भनेको 2.2% हो। साउन 3 गते 1.7%, साउन 4 गते 4.1%, 5 गते 4.4% र श्रावण 6 गते 3.8%। र लकडाउन भन्दा 5 दिन अगाडिको औसत पोजिटिभ प्रतिशत 3.2% रहेको छ। यसै गरी श्रावण 7 गते 2.6%, 8 गते 4.2%, 9 गते 3.3%, 10 गते 2.7% र 11 गते 3.9% गरी अहिले लकडाउन खुलिसकेपछि 5 दिनको औसत पोजिटिभ प्रतिशत 3.3 रहेको छ। लकडाउन खोल्नुभन्दा अगाडिको 5 दिनमा 3.2 र लकडाउन खुलिसकेपछिको 5 दिनमा 3.3%, यसमा खासै अन्तर आएको देखिँदैन। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 5440, प्रदेश अनुसार सक्रिय संक्रमितहरूको संख्या यस प्रकार रहेको छ। प्रदेश 1 मा 186 जना, 2 मा 1873 जना, बागमती प्रदेशमा 444 जना, गण्डकी प्रदेशमा 294, प्रदेश 5मा 358, कर्णाली प्रदेशमा 367 र सुदूरपश्चिम प्रदेशमा 1918। र हाल विश्व नै COVID-19 को महामारीको चपेटामा छ। नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 1,62,17,628 जना व्यक्तिहरू COVID-19 संक्रमित भएका छन् भने 6,48,655 जना व्यक्तिको निधन भइसकेको छ। निको हुनेको संख्या 79,20,708 रहेको छ। नेपालमा COVID-19 पीसीआर टेस्ट प्रति 10,00,000 जनसङ्ख्यामा 11,740 छ भने प्रति 10,00,000 जनसङ्ख्यामा मृत्युको दर 1.5 छ। COVID-19 संक्रमण मुक्त भएको दर 70.5% छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 17,903 छ। COVID-19 संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 75 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 13,128 हुनुहुन्छ। उहाँहरूको उपचारमा हेरचाहमा अहोरात्र खटिने चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, नर्सिङ स्टाफहरू तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। हामीले 2 कल सेन्टरबाट 635 कल प्राप्त गरेका छौँ। हाम्रो स्वास्थ्य एप्लिकेसन डाउनलोड भएका मोबाइलको संख्या 1,61,860 छ। सक्रिय प्रयोगकर्ता 80,201 छन्। इन्ट्री गरिएको संख्या 68,511 छ र आज 105 जनाले इन्ट्री गर्नुभएको छ। रेड जोनमा रहेकाको संख्या 531 छ र आज कोही पनि रेड जोनमा पर्नु भएको छैन। अब म विस्तृत विवरण प्रस्तुत गर्न चाहन्छु। आरटिपिसिआर टेस्ट कहाँ कहाँ कतिजनाको पोजिटिभ आएको छ यसतर्फ लागू।
कोशी अस्पताल प्रयोगशाला विराटनगरमा झापाका एकजना, मोरङका तीनजना, इलामका आठजना र सिराहाका एकजना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा सुनसरीका दुईजना, उदयपुरका एकजना, तेह्रथुमका एकजना र मोरङका 23 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका एकजना र महोत्तरीका 2 जना, नारायणी अस्पताल वीरगन्ज प्रयोगशालामा पर्साका 1 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा दाङका 1 जना, काठमाडौँका 2 जना हुनुहुन्छ। त्यसै गरी नुवाकोटका 1 जना र सोलुखुम्बुका 2 जना। शुक्रराय ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा काठमाडौँका 3 जना र पर्साका 3 जना। किर्जन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडा प्रयोगशालामा नवलपरासी पूर्वका 2 जना, रौतहट र मकवानपुरका 1-1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा 12 का 1 जना, स्टार अस्पताल प्रयोगशाला सानेपामा कास्कीका 1 जना, काठमाडौँका 3 जना, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा प्रयोगशालामा गोर्खाका 2 जना र कास्कीका 2 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा रूपन्देहीका 1 जना र अर्घाखाँचीका 1 जना हुनुहुन्छ। यसै गरी भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका 2 जना, बर्दियाका 6 जना र जुम्लाका 1 जना हुनुहुन्छ। यसै गरी लुम्बिनी प्रादेशिक अस्पताल बुटवल प्रयोगशालामा रोल्पाका 3 जना, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा दैलेखका 1 जना र सुर्खेतका 3 जना, रियल टाइम पिसिआर प्रयोगशाला दैलेखमा दैलेखका 24 जना, सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा अछामका 14 जना, बाजुराका 3 जना र कञ्चनपुरका 1 जना हुनुहुन्छ। यसरी आज संक्रमित हुनुहुनेहरूको जम्मा संख्या 130 रहेको छ र हाल सक्रिय संक्रमितको संख्या 5,440 छ। म प्रादेशिक विवरण प्रस्तुत गर्न चाहन्छु। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश एकमा 2,093, दुईमा 2,747, बागमतीमा 1,294, गण्डकीमा 3,449, प्रदेश पाँचमा 2,539, कर्णालीमा 948 र सुदूरपश्चिममा 4,833 हुनुहुन्छ। र कोरोना संक्रमणबाट मुक्त भई डिस्चार्ज हुनुहुनेहरू पनि यस प्रकार हुनुहुन्छ। प्रदेश एकमा 755, दुईमा 2,944, बागमतीमा 468, गण्डकीमा 1,151, प्रदेश पाँचमा 3,903, कर्णालीमा 1,585 र सुदूरपश्चिम प्रदेशमा 2,302 हुनुहुन्छ। र यसरी डिस्चार्ज हुनुहुनेको संख्या जम्मा 13,128 छ, जुन चाहिँ 70.5% हो। जिल्लागत 500 भन्दा बढी संक्रमित रहेका जिल्लाहरूमा जम्मा 3 वटा जिल्ला छन्, रौतहट, कैलाली र बाजुरा, र संक्रमितहरू शून्य भएको जिल्ला चाहिँ 6 वटा छन्। ती जिल्लाहरू हुन् पाँचथर, भोजपुर, सङ्खुवासभा, रसुवा, मनाङ र मुस्ताङ। अब हाम्रो अनुरोध छ, स्वास्थ्य मन्त्रालयको अनुरोध, हाम्रो देशमा दिनहुँ कोरोना संक्रमणका केसहरू आइरहेका छन्। अहिले पनि कोरोना संक्रमणको जोखिम यथावत नै रहेको छ। अनुहार हेरेर कसलाई कोरोना छ वा छैन भन्न सकिँदैन। कतिबेर संक्रमितहरूमा त लक्षण पनि देखिँदैनन्। त्यसैले हामी सबैले सावधानी अपनाउन जरुरी हुन्छ। हाल धेरैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हवाई र स्थलमार्ग हुँदै आफ्नो देश फर्किरहनु भएको छ। नेपाल सरकारको मापदण्ड अनुसार विदेश र कोरोना संक्रमित स्थानबाट फर्कनुभएका सबैले
14 दिन घरमा वा सरकारले तोकेको क्वारेन्टिन सेन्टरमा अनिवार्य बस्नुपर्छ। उहाँहरूलाई क्वारेन्टिनमा बस्न घर परिवारका सदस्यले पनि सहयोग गर्नुपर्छ। घरमै पनि क्वारेन्टिनमा बस्न सकिन्छ। घरमा बस्ने सबैले क्वारेन्टिनका सबै नियमहरूको पालना गर्नुपर्दछ। घरमै क्वारेन्टिनमा बस्दा सकेसम्म छुट्टै कोठामा बस्ने, सो सम्भव नभएमा अरू व्यक्तिसँग कम्तीमा 2 मिटर टाढा बस्ने, स्वास्थ्य उपचारका लागि बाहेक अन्य बेलामा घरबाट बाहिर ननिस्कने, स्वास्थ्य संस्था जानु परेमा सार्वजनिक यातायात प्रयोग नगर्ने, स्वास्थ्य संस्थामा जाँदा वा घरबाट परिवारसँग 2 मिटर टाढा बस्दा अनिवार्य मास्कको प्रयोग गर्ने, आफूले प्रयोग गर्ने खाना खाने भाँडाहरू मन्जन, बुरुस, काइँयो, लुगा, रुमाल, तौलिया, तन्ना अरूसँग नसाट्ने र प्रयोग गरिएका सामानहरू आफैले धुने वा माझ्ने, बेला बेलामा साबुन पानीले मिची मिची कम्तीमा पनि 20 सेकेन्डसम्म हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने, सकभर हातले नाक, मुख, आँखा नछुने, खोक्दा हाच्छ्यौँ गर्दा कुहिना वा टिस्यु पेपरले नाकमुख छोप्ने, आफूले प्रयोग गरेको टिस्यु पेपर, रुमाल, मास्क जस्ता सामग्रीहरू छुट्टै फोहोर फाल्ने ठाउँमा फ्याँक्ने र फ्याँक्ने बित्तिकै मिची मिची साबुन पानीले हात धुने, रुमाल लुगा प्रयोग गरेको तन्नालाई आफैले साबुन पानीले धुने र राम्ररी घाममा सुकाएर मात्र प्रयोग गर्ने, छुट्टै शौचालयको प्रयोग गर्ने, यदि छैन भने आफूले प्रयोग गरिसकेपछि राम्ररी आफैले निसङ्क्रमण गर्ने पदार्थको प्रयोग गरी सफा गर्ने, जथाभावी नथुक्ने, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट प्राप्त निर्देशनहरूको पूर्ण रूपमा पालना गर्ने, हरेक दिन शरीरको तापक्रम नाप्ने र मिति अनुरूप टिपेर राख्ने, क्वारेन्टिनमा बस्न जरुरी हुन्छ। नेपाल सरकारले बनाएको क्वारेन्टिनको नियमको अनिवार्य पालना गरौँ र गरे नगरेको सुनिश्चित गरौँ। यो जरुरी छ। आफू पनि बाँचौँ, अरूलाई पनि बचाऊँ, स्वस्थ रहूँ। र अब यसपछि म धेरै चोटि उठेको प्रश्नको जवाफ दिन अपडेट गर्न चाहन्छु। हाम्रो देशमा जम्मा ल्याबको क्षमता प्रतिदिन पछिल्लो महिनाको प्रतिदिन अधिकतम क्षमताको रेकर्ड 6,360 छ। 11 वटा एक्सट्र्याक्सन मेसिन जडान भएपछि जम्मा 8,800 थप हुन सक्छ। नयाँ सरकारी प्राइभेट ल्याबमा जम्मा 3,000 टेस्ट गर्न सक्ने क्यापासिटी छ। यसरी देशभरिमा हालसम्म रियल टाइम पिसिआर गर्न सक्ने क्षमता सम्बन्धित महाशाखा, सम्बन्धित प्रयोगशालाको रेकर्डबाट प्राप्त भए अनुसार जम्मा 18,160 छ। हामीले निकट भविष्यमै दिनमा 18,160 पिसिआर परीक्षण गर्न सक्ने कुरा सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई जानकारी गराउन चाहन्छु। यति भन्दै आजको यो कोरोना कोभिड-19 को नेसनल अपडेट अद्यावधिक विवरण यहीँ नै सकिएको छ। धन्यवाद। नमस्कार।